नाम चाँदनी ढकाल, उमेर 10 वर्ष, ठेगाना भोजपुर नगरपालिका 12। जन्म दर्ता नहुँदा राज्यबाट पाउने सुविधाबाट वञ्चित हुने उनलाई पढ्ने मन छ तर जन्म दर्ता छैन। विद्यालयले जन्म दर्ता मागिरहन्छ। जन्म दर्ताको लागि दाएको वर्षौँ भइसक्यो तर जन्म दर्ता अझै हुन सकेको छैन। चाँदनीको बुबाको मृत्यु भयो, आमाले बेवारिसी बनाइन्। हप्तौँसम्म खान नदी बेवारिसी अवस्थामा आमासँग रहेको बच्चालाई हुर्काउने जिम्मा लिइन् साइली दिदीले। तर आज साइली दिदीलाई चिन्ता थपिएको छ। चाँदनीको जन्म दर्ता छैन, उसको भविष्यको चिन्ता छ साइली दिदीलाई। 3 वर्षको कलिलो उमेरबाट संरक्षण गर्दै आइरहेकी कृष्ण कुमारी खत्री साइली दिदीले वर्षौँदेखि जन्मदर्ताको पहल गर्दा समेत जन्मदर्ता हुन नसकेको हो। जन्मदर्ताको लागि उनले कुनै ठाउँ पनि जान बाँकी राखिनन्, तर पनि जन्मदर्ता हुन सके। अहिलेसम्म अब 10 वर्ष जति भयो होला मैले उसलाई पालेको। 3 वर्ष जतिको थियो होला त्यो बच्चा, सानो बच्चा देखेर मलाई अहिलेसम्म। अनि जन्म दर्ताको लागि 4-5 वर्षै भइसक्यो, मैले सबैलाई भने नै कसैले अब मानेनन् टेरेनन्। मेयरलाई सुद्ध पनि भने मेयरले पनि हुँदैन भन्नुभयो। अब उसलाई अहिले टेन्सन छ, अब मेरो एउटा विश्वासले पढाइरहनु भएको छ। अब विधदया आउँदा चाहिँ उहाँले जन्म दर्ता अब खोज्नुहुन्छ होला, र अलिकति पैसा पनि ब्याङ्कमा जम्मा गर्दै थियो त्यसको। 2 वर्ष जतिको पैसा ब्याङ्कमा जम्मा गरिदिएको, उहाँले पनि एकदम फोन गरेर मलाई त्यो जन्म दर्ताले किन्ने पारेको पारेको हुन्छ। त्यही भएर चाहिँ अनि मलाई साह्रो टेन्सन भइरहेछ कि अब उसको भविष्य बिगारिदिनु भएन, अब राम्रोसित पढ्दैछ भनेको। बाउले चाहिँ आमा छोरीलाई बिल्लीबाट पारेर यहाँको जग्गा सग्गा बेचेर गएको। उसको अभिभावकहरू घरपट्टिकोहरूले चाहिँ के भन्यो, काकालाई फोन गरेको, म को छोरी हो म चिन्दिनँ, एउटा छोरी दाइको मैले पढाइदिइराखेको छु, यहाँ मैले मसँग राखिरहेको छु भनेर भन्नुभयो। अनि मैले भने कसरी तपाईँ चिन्नुहुन्न, यहाँका गाउँले सबैले तपाईँहरूकै सन्तान भनिरहेको छ, मैले यसरी ल्याएर यहाँ मैले पालिरहेको छु, तपाईँले जन्मदर्ता बनाइदिनुपर्छ भन्दाखेरि तपाईँ विराटनगर आउँदा लिएर आउनु, म तपाईँको छोरी बनाएर बनाइदिन्छु भन्नुभयो। त्यही भएर म अहिलेसम्म विराटनगर पुग्न सकेको छुइनँ। पछि फेरि काकालाई फोन गर्दाखेरि म चुनावपछि लगत्तै आउँछु भन्नुभयो। खोइ त अहिलेसम्म आउनुहुन्न, सम्पर्कमा पनि हुनुहुन्न। आमाको नायरता भयो भने त सजिलो हुन्थ्यो होला, अब आमाकै नभएर टेन्सन भइरहेको छ। म प्रशासनसम्म पनि पुगेँ 2-3 चोटि, अब हुँदैन नै भन्नुभयो क्या, हुँदैन नै भन्नुभयो। त्यही भएर अनि मलाई चाहिँ ठुलो टेन्सन थियो, त्यसको जन्मदर्ता बनाइदिनु पाए मलाई ढुक्क हुन्थ्यो भन्नेमा लागिरहेको छ अहिलेसम्म। भन्दा पनि त्यो ब्याङ्कको मान्छेले चाहिँ बार बार मलाई फोन गरेर त्यो जन्मदर्ता ल्याउनु भनेको भनेको हुन्छ, पैसा उसको नाममा जम्मा गरिदिनु भएको छ, हजुर गरिदिएको छु। त्यही भएर मैले यसपालिको दसैँ औँसीको पैसा चाहिँ अर्को ब्याङ्कमा मैले मेरै नाममा खाता खोलेर मेरै नाममा 5,000 पैसा जम्मा गरिदिएको छु अर्को ब्याङ्कमा चाहिँ, त्यसमा राखिनँ। अब जन्मदर्ता खोजेको खोजै गरेको थिएँ, अर्को ब्याङ्कमा 5,000 दसैँ औँसीको पैसा राखिदिएको मेरै नाममा राख्थेँ। अब मलाई चाहिँ एकदमै बच्चाहरू देखेपछि एकदम माया लाग्छ नि, माया लाग्छ बिचरा। म उसको लागि मैले के गरिनँ, यो तिहारभरि म रातै पछि नाच्न पनि गएँ। बच्चाहरूलाई खानु लाउनु पढाउनु मात्रै दिएर हुँदैन, उनीहरूको भित्र मनमा कहाँ नाचौँ नाचौँ लागेको होला, कति रमराउस होला भनेर जनता पनि गएँ। त्यो अब त्यो जान्छु भनेको लिएर, अब केटाकेटी अर्का छोराछोरी त्यत्तिकै छोड्नु हुँदैन भनेर रहर गरी त्यसलाई लिएर जनता पनि गएँ। तिहारभरि नाच्नु पनि हिँडेँ, खुब रहर गर्थेँ हेर्नु है, तिहारभरि नाच्नु पनि गएँ। र उसलाई अहिले मैले खानु दिएर पढाइदिएर मात्रै पनि हुँदैन, उसको भावना मनमा म मेरो बाबुआमासँग भए म यस्तो हुन्थेँ कि भन्ने, उसलाई खेल्ने फुर्सद पनि छोडिदिन्छु। अनि अब छोराले पढिनँ भनेर अलिक कराउँछ, नकरा भन्छु, अब पढ्न त अब बिचरा पढ्दैछ कस्तो छ, अब हजुरले पनि त्यहाँ स्कुलमा पुग्नु भएछ आज, अब राम्रो पढ्यो भने त्यसलाई म अयवासम्म पढाइदिन्छु भन्दैछु अलिअलि यसो पैसा जम्मा गरेर। तर अब पढाइ राम्रो हुनु पर्यो बिचरा, अब उसको पनि कोही छैन, तर मलाई पनि उसले खुब माया गर्छ, ठुलो मम्मी भन्छ माया गर्छ, ठुलो मम्मी भन्थ्यो अचेल त मम्मी नै भन्न थाल्दैछ, माया गर्छ आज अहिले त उसले मलाई पनि, तर उसलाई पनि असाध्यै म माया गर्छु, आफ्नो त आफ्नो छँदैछ, मेरो छोरा बुढाको भन्दा
हाल 10 वर्षको जादनीको पढाइ समेत राम्रो रहेको छ। अब कोही छैन अहिले त्यसै भन्छ। उनी अध्ययन गरिरहेको आदर्श शिशु विद्यालयका अनुसार बच्चाको भविष्यको खातिर तत्कालको लागि विद्यालयमा नाम लेखिदिएको हो। आमा गाउँघरमा बनिबुत्तो गरी खाने गरेका कारण बच्चाको जन्मदाता गरेर ल्याउने अपेक्षा गरेको र हाल आमा समेत नभएको कारण समस्या भएको निमित्त प्राध्यापक इन्द्र प्रसाद श्रेष्ठले बताए। तत्कालीन अवस्थामा त आमाले त्यो बच्चीलाई लिएर बनिपुत्र गर्दै खाँदै हिँड्दै गरेको अलि बसाइको पनि राम्रो टुङ्गो नभएको बच्चाको अब पढाइ यहाँ गर्नुपर्ने यतै मात्रै काम गरी खाने अनि बच्चाको नाम लेख्ने कुरामा अब आमाको विवरण हुन्छ। हामीले बच्चालाई चाहिँ अब जन्मदर्ता खोज्ने कुरा पनि गऱ्यौँ। अब आमाले अब म गर्छु भन्ने भनाएको आधारमा हामीले बच्चालाई अब पढ्नबाट किन पढ्ने नाम चाहिँ राख्यौँ अभिप्रायले हामीले विद्यालयमा बच्चालाई पढ्ने मौका चाहिँ दिइराख्यौँ। अब तपाईँहरूले यसो सम्बन्धित स्थानीय निकायमा तहमा यसको विषयमा कुरा गरिदिनु भएन यसो? हामीले त्यो स्थानीय निकायसँग त तत्कालीन अवस्थामा त थिएन पनि, स्थानीय निकाय पनि थिएन। अब अनि भर्खर भर्खर अब स्थानीय निकाय आएको बच्चालाई अब आफ्नो स्कुलमा हुनेजेलसम्म त्यति समस्या पनि परेन। आमाको आमाले अब यसको गर्छिन्, आमा छँदैछन्, आमाको नामबाट नि अब हुन्छ भन्ने आधारमा गऱ्यौँ। तर आमा पनि व्यवहारिक अवस्थामा कता चाहिँ जानुभयो आज। वडाध्यक्ष कुमार प्रसाद श्रेष्ठले बालिकाको जन्मदर्ताको लागि पहल गर्ने बताएका छन्। श्रेष्ठले भने, बालिकाको विषयमा मलाई पनि जानकारी छ, त्यसको प्रक्रिया बुझेर मेरो तर्फबाट काम अगाडि बढाउँछु। बालिकाको बुवा आफ्नो सहपाठी समेत भएको हुँदा एक हप्ताभित्रमा प्रक्रिया पुरै जन्मदर्ता गर्ने श्रेष्ठले बताए। यसका लागि बालिका को हुन् भन्ने पनि मलाई स्पष्ट थाहा छ। उहाँको यो बालिकाको त्यही पुस्तै म चिन्छु र यो बालिकाको चाहिँ नि बुबा मसँगै पढे अब र यो बालिकाको चाहिँ नि अङ्कल चाहिँ एउटा चाहिँ नि हाम्रो यो चाहिँ प्रहरीको सेवामा चाहिँ नि अहिले काम गर्दै हुन्छ देवी ढकाल भन्ने। त्यो देवी ढकाल चाहिँ म आउँछु भन्ने कारणले गर्दा मैले चाहिँ उहाँको चाहिँ त्यो बालिकाको विषयमा अहिले चाहिँ जनता कुरामा चाहिँ म जोगाउँछु। ऊ आयो भने मैले दिने कुरा हो, मैले चाहिँ उनको बुवा मसँग पढेको भएको कारणले गर्दा यसोदामा पढेको कारण क्लासमै भएको कारणले गर्दा ती बुवाको चाहिँ जन्मको चाहिँ क्लियर चाहिँ एउटा चाहिँ स्पष्ट भएको कारण ल्याएर त्यसले खानाको सुन भन्ने हिसाबले चाहिँ ल्याएर म त्यो चाहिँ एट्याच गरेर राखेर चाहिँ म त्यो बच्चालाई चाहिँ जन्मदाता चाहिँ एउटा चाहिँ कारण दिन्छु। कति जति समय लाग्ला? समय चाहिँ म हप्ता दिन जाँदैछु। आज चाँदनी ढकालको जन्मदर्ता हुन सकेको छैन। उनको जन्मदर्ता भए उनको बाँकी जीवनको यात्राहरू सहज हुने र अध्ययन र पढाइलाई पनि सहज हुनेछ अनि नागरिकता प्रमाणपत्र बनाउन पनि उनलाई सजिलो हुनेछ। सानै उमेरमा बाबु गुमाएकी र आमाले दोस्रो बिहा गरेर गएकी चाँदनी ढकालको जन्मदर्ताका लागि तपाईँ हामी सबैले पहल गरिदिन आवश्यक छ। नमस्कार, मेरो नाम चाँदनी ढकाल हो। म पढ्न चाहन्छु, मलाई जन्मदाता